अब दिपेन्द्र लामा भनेपछि मैले हेर्ने दृष्टिकोण चाहिँ फेरि फरक थियो तपाईलाई तानिएको होइन तपाई आफै जानाजान वा अनजानमा तानिरहनु भएको थियो कि तपाईलाई त्यसपछि दीपा र दीपकको चाकडी गर्दै छ दिपेन्द्र लामाले चाहिँ सम्म भने नमस्कार यो आवाज यो प्रस्तुति अनि यो शैली म नवीन गुरु नेपाली फिल्म पत्रकारिता र समीक्षामा दुई दशक भन्दा बढी लगभग 21 वर्ष बिताइसक्नु भएका सालिन आफ्नो विचार र भनाईमा सधैँ अडिग रहनुहुने फिल्मी ज्ञानका भण्डारण र प्रष्ट तथा तथ्य र यथार्थ विचार प्रवाह गर्नुहुने आदरणीय दिपेन्द्र लामासँग त्यति बेला म धनकुटाको भेडेटार थुम्कीमा छु र यो एक्सक्लुसिभ कुराकानी यहाँ प्रस्तुत गर्न गइरहेछु यहाँलाई स्वागत छ नमस्ते धन्यवाद चलचित्र समीक्षक नेपालका अध्यक्ष सफल चलचित्र घामपानी छमाया छपै छपक्कैका लेखक एवं निर्देशक तथा हाल नेपाली चलचित्र जगतमा अत्यन्तै क्रियाशील रहनुभएका लामासँग हामी नेपाली चलचित्र सम्बन्धी कुराकानी गर्नेछौँ तपाईँको नयाँ चलचित्र आउनेवाला छ दुई नम्बरी यसको चाहिँ सुटिङ बिचमै रोकेको छ जस्तो भुटानी नायिका ल्याउनु भएको थियो होइन उगेन सोदेन भन्ने देशमा हुनुहुन्छ फिल्मको हामीले लगभग 10 दिनको सुटिङ सकिसकेपछि 2076 सालको चैतमा चाहिँ अब जुन अब लकडाउन भयो कोरोनाले गर्दाखेरि अनि त्यसपछि हामीले सुटिङ रोक्यौँ अब वातावरण सहज भइसकेपछि फेरि सुटिङ गरौँला भनेको अब अहिलेसम्म पनि अन्यल नै छ होइन सायद अब हामी वैशाखतिर चाहिँ गर्छौँ कि सुटिङ ए वैशाख होइन के अरे भदौमा अब आउने भदौमा गर्छौँ कि गर्ने कि भन्ने योजना छ त्यो पनि हेरौँ न अब अझै यो बिचमा तपाईँले केही सर्ट मुभी पनि गर्नुभयो विशेष गरी चाइल्ड एब्युजको विषयमा एउटा फिल्म सावधान भन्ने वर्ष राउतको त्यसमा चाहिँ भनौँ न एउटा प्रमुख भूमिका थियो वर्ष राउत र हाम्रो एउटा काव्य अधिकारी भन्ने सानो छोरीको होइन त्यसमा राम्रो एउटा चाहिँ के अरे शीर्षक भूमिका थियो त्यो सावधान भने चाहिँ एउटा कस्तो भने बालविवाह दुर्व्यवहार हुन्छ नि हाम्रो परिवारमा घरमा भइरहन्छ तर बच्चालाई बोल्ने अथवा त्यो अभिव्यक्त गर्ने हामीले अवसर दिइरहेको हुँदैन र त्यसले गर्दाखेरि चाहिँ विकराल समस्या उत्पन्न भइरहेको हुन्छ र बाल मनोविज्ञानमा पनि त्यसले एकदमै नकारात्मक असर पारिरहेको हुन्छ अनि त्यस कारणले गर्दाखेरि सजग हुनुपर्छ हामी र बेलैमा यस्तो कुराहरू बाहिर ल्याउनुपर्छ अथवा सम्बन्धित निकायमा गएर उजुरी दिनुपर्छ भन्ने खालको सन्देश त्यसमा समेटेको छु मैले त्यो सावधानमा त्यो चलचित्र मैले पनि हेरेँ सर्ट मुभी बालिकाले भन्न खोज्छ आफ्नो मामाले होइन रिलेटिभ मामाले भनेको कुरा तर आमाले दिँदैन वास्तविकता यही छ नेपाली समाजभित्र अब सबैको यस्तै खालको स्थिति त नहोला तर 30% दुर्व्यवहार चाहिँ आफ्नै घर परिवारको नजिकको आफन्तबाट हुने गर्छ अब
मामा पर्ने अथवा काका पर्ने अथवा चाहिँ केरे अलि टाडाको दाई पर्ने हुन्छ नि त्यस्तो आफन्तबाट नै हुन्छ 30% भनेर चाहिँ एउटा तथ्याङ्क छ अनि त्यसले गर्दाखेरि कस्तो भने अर्को कुरा चाहिँ हामी जस्तो बच्चाले कुनै पनि कुरा व्यक्त गर्नु खोज्दाखेरि चाहिँ बच्चा किन जान्ने भयो होइन यसले किन यस्तो नचाहिने कुरा गर्यो भन्ने खालको हामी उल्टै बच्चालाई हप्काउने गर्छौँ होइन त्यो कारणले सम्बन्ध बिग्रेला भन्ने डर पनि सम्बन्ध बिग्रेला सम्बन्ध मतलब किन चित्त दुखाउने जस्तो आफन्तको होइन त्यो कुरालाई निकालेर भन्ने खालको गुपचुपमा पनि राख्छौँ क्या हामीले मैले यो कुरा किन निकालेँ भन्दा नि तपाईँ नेपाली समीक्षक जगतको चाहिँ मलाई लाग्छ मेरो विचारमा सर्वमान्य जस्तो लाग्छ मलाई मैले तपाईँको धेरै पढ्थेँ नागरिकमा अहिलेसम्म तपाईँले जो लेख्नु भएको छ त्यति लेख्ने मैले देखेको छुइनँ म आफैले चाहिँ पर्सनल्ली हुनु होला यस्तो खर्रो समीक्षक कि तपाईँको नागरिकको कार्यालयमा आएर त काठमाडौँको होला होइन निर्देशक निर्माता आएर तपाईँलाई आक्रमण समेत गर्यो भन्ने खबर आयो आक्रमण चाहिँ होइन के आपत्ति जनाउनु भएको उहाँहरूले जस्तो आफ्नो कुरा असहमति समीक्षाप्रति असहमति जनाउनु भएको हो आक्रमण भौतिक आक्रमण त्यस्तो त अहिलेसम्म मलाई भएको छैन सायद मानसिक रूपमा भयो त्यो दिन मानसिक रूपमा भन्दाखेरि उहाँले चाहिँ अब आपत्ति जनाउनु भयो असहमति प्रकट गर्नुभयो मेरो फिल्म चाहिँ यस कारणले गर्दाखेरि चाहिँ राम्रो छ उहाँले नराम्रो लेख्नुभयो भनेर खण्डन दिनुभयो उहाँहरूले अनि त्यो फेरि त्यस्तो तर त्यो धेरै ठुलो मसला बनाउनु पर्ने घटना पनि थिएन अब त्यो फेरि उहाँहरू मात्रै होइन अरू धेरै चार पाँचवटा फिल्मको डाइरेक्टरहरूसँग मेरो डाइरेक्टर प्रड्युसरसँग त्यही मेरो त्यस्तो खालको भइसकेको थियो मनमुटा पहिला पनि भएको थियो त्यसैले त्यो मलाई चाहिँ त्यो बेला पनि खासै ननौलो चाहिँ लागेन क्या किनभने पहिलो घटना होइन नि त त्यो मैले तपाईँलाई मेरो परिचयको क्रममा सुरुमा भनेको थिएँ नि तपाईँ चाहिँ अडिग हुनुहुन्छ होइन भनाइमा तपाईँको विचारमा अडिग भन्नाले अब सबैजना आफ्नो विचारमा अडिग त अडिग नै हुन्छ तर अब म पनि अब विचारमा अडिग पनि छु प्लस उत्तिकै फ्लेक्सिबल पनि छु होइन समयअनुसार मान्छेको दृष्टिकोण मान्छेको बुझाइ मान्छेको रुचि होइन परिवर्तन हुँदै जान्छ त्यसैले जस्तो मलाई अब अहिले एउटा कुनै फिल्म मन परेको छ भनेदेखि 10 वर्षपछि त्यो फिल्म मलाई मन नपर्नु सक्छ होइन त्यो किनभने त्यति बेलाको मेरो बुझाइ अझै परिपक्व हुनसक्छ होइन त्यही भएर एउटै कुरामा अडिग हुनु चाहिँ हुँदैन फेरि जस्तो अध्ययन गर्दै जाने आफूलाई अझै पनि ग्रोथ गर्दै लैजाने परिष्कृत गर्दै लैजाने त्यसपछि तपाईँको विचार र दृष्टिकोण पनि बदलाव आउँछ त्यसमा होइन त्यसैले अडिग हुने अथवा चाहिँ एकदमै होइन अरठेर बस्नु चाहिँ हुँदैन है फेरि त्यस्तो लाग्छ मलाई चाहिँ वरदान यो सावधान आयो वरदान पनि गर्नुभयो होइन वरदान भन्ने चाहिँ दयाङ राई र नम्रता श्रेष्ठ त्यसमा मुख्य कलाकार हुनुहुन्छ त्यो चाहिँ हामीले यो मानसिक एउटा मानसिक समस्या भनौँ न एउटा चाहिँ मान्छे डिप्रेसनमा जाने आत्महत्यासम्म पुग्ने होइन परिवारले चाहिँ उसको समस्यालाई नबुझिदिने उसले कुनै पनि कुरा आफ्नो समस्या भन्न सुनाउनु खोज्दाखेरि परिवारले चाहिँ व्यवस्था गरिदिने साथीभाइहरूले पनि चाहिँ दूरी बनाउने त्यसले गर्दाखेरि जसलाई समस्या परेको मानसिक रूपमा त्यो मान्छेलाई यो संसारमा कोही पनि छैन मेरो लागि भन्ने खालको चाहिँ सोचाइ आउन सक्छ र बाँच्न पनि बेकार छ भन्ने खालको त्यो निष्कर्ष निकालेर आत्महत्यासम्म प्रयास गर्न सक्छ होइन भन्ने त्यो देखाउनु खोजेँ मैले त्यो वरदान भन्नेमा त्यो कम्प्लिट चाहिँ भएको छैन के अरे पोस्ट प्रोडक्सनमा काम भइरहेको छ त्यही त तपाईँले घामपानी बनाउनु भयो एउटा जातको विषय त्यहाँ उठाए कल्चरल पनि छ होइन तामाङ बेसको अनि तपाईँले सावधान बनाउनु भयो चिल्ड्रेन एब्युज होइन घरभित्र हुने बाल यौन दुर्व्यवहार मैले तपाईँलाई प्रश्न के गर्न खोजेको भने नि एजुकेसनल वा शैक्षिक वा सन्देशमूलक तपाईँको कमर्सियल मुभीहरू वा कमर्सियल क्रिएसनहरू आउँछ कि आउँदैन होइन यस्तो
हरेक फिल्ममा कुनै न कुनै एजुकेसन हुन्छ हैन जस्तो मैले बनाउने टाइपको फिल्ममा मात्र एजुकेसन हुन्छ भन्ने होइन हजुर अब उदाहरणको लागि अब सुदर्शन थापाले बनाउला अब म यस्तो गीत गाउँछु हैन अथवा प्रेम गीत बनाउला हैन सन्तोष सेनले प्रेम गीत बनाउला तपाईकोमा मसला बढी हुँदैन भन्नु खोजे के मैले मसला चाहिँ बढी नहोला मसला अथवा ट्रीटमेन्ट मा चाहिँ बढी नाटकीयता नहोला तर एजुकेसन त सबै फिल्ममा हुन्छ अहिलेको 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 टाइममा अझ भनौँ न तपाईँ दीपक राजगिरी र दीपाश्री निरोलासँग जो आबद्ध हुनुभयो पछिल्लो समयमा त्यो बेलाको एक ट्रेन्ड थियो नि कमेडीमा थियो है तर तपाईँ चाहिँ अलिकति एजुकेसनल नलेजेबल भनौँ न अझ ज्ञानवर्धक तपाईँको पछिल्लो क्रिएसनहरू हेर्दा कुनै पनि क्रिएसनमा यत्तिकै समय खेर जाने भन्दा पनि त्यहाँ भास्ट एउटा सन्देश एउटा नलेज ज्ञान दिनु चाहने खालके छ तपाईँको क्रिएसन अनि जोडिनु भएको छ फेरि एउटा भनौँ न उहाँहरूको क्रिएसन पनि अत्यन्तै राम्रै छ तर मलाई लाग्छ तपाईँको क्रिएटिभ ओज र उहाँहरूको प्रेजेन्टेसन चाहिँ कता कता समानता चाहिँ छोइन होला होइन मेरो यसमा चाहिँ त्यो छमा छपक्कैमा काम किन गऱ्यो भन्दाखेरि जस्तो मैले त्योभन्दा अगाडि घामपानी र गोपी फिल्म बनाएको होइन अनि गोपी पनि त्यही प्रकारको आर्ट आर्ट टाइपकै थियो होइन आर्ट टाइपको भन्दा पनि एउटा अब अलि रियलिस्टिक रियलिस्टिक त्यसमा एप्रोच थियो मेरो अब सधैँ एकै थरीको फिल्म बनाउनु हुन्न भन्ने चाहिँ मेरो भनाइ है मेरो मान्यता होइन तपाईँको मान्यता कि दुईवटा घामपानी र गोपी घामपानी पनि अलगै कथा थियो गोपी पनि अलगै कथा थियो होइन अनि स्टाइल पनि अलिकति फरक थियो अब चाहिँ थर्डमा छमा छपक्कै आउँदाखेरि चाहिँ मेरो लागि चाहिँ एउटा काम सिक्ने नयाँ नौलो खालको अनुभव हासिल गर्ने एउटा चाहिँ एकदमै सुनौलो अवसर भयो नि र अर्को कुरा मैले भन्न खोजेको जस्तो चाहिँ त्यसमा खानेपानीको समस्या होइन खानेपानीले गर्दाखेरि चाहिँ मान्छेको बिहेबारीसम्म हुनु हुँदैन गाउँमा भन्ने त्यो कथालाई मैले चाहिँ अझ के अरे अझ ब्रोड मासमा चाहिँ लान पाइयो नि त जस्तो दीपक दिपा समूह मार्फत होइन पहिला घामपानी र गोपी जति दर्शकले हेरे त्योभन्दा बढी दर्शकले चाहिँ हेर्न पायो जस्तो यो छमा छपक्क हेरेँ भन्नु न त्यसले गर्दाखेरि मेरो मेसेज त होइन धेरै अझ फरक ठाउँमा गयो नि त्यो त मेरो लागि फाइदा हो नि र अर्को कुरा अब सिक्ने भने पनि अब उहाँ लास्टमा तपाईँ यही बाटोमा आउनुभयो कि होइन यस्तै चल्ने रहेछ भन्ने किनभने लेख्दा त तपाईँ त्यसरी यति कडा लेख्नुहुन्छ ओजनदार हुन्छ तपाईँको अन्तत तपाईँ फेरि चल्ने चाहिँ यही कमर्सियल यही फन्डावाला रहेछ भन्नेमा जानुभयो होइन त्यस्तो होइन थाक्नुभयो तपाईँ अब यस्तो हो तपाईँको फिल्म बनाउँदाखेरि कन्भिन्सिङ बनाउनु पऱ्यो जस्तो स्टिभन स्पिलबर्गले चाहिँ लिङ्कन जस्तो एकदमै एकदमै त्यो अब्राहम लिङ्कनमाथि फिल्म बनायो त्यो मार्मिक फिल्म पनि बनायो होइन अनि त्यसपछि अब जुरासिक पार्क जस्तो एकदमै फ्यान्टासी कथामा फिल्म बनायो नि त होइन त्यस कारणले गर्दा चाहिँ हामीले चाहिँ के भने एउटा कथा हरेक कथाको एउटा आफ्नो युनिभर्स हुन्छ त्यो एउटा युनिभर्सलाई हामीले छानिसकेपछि प्रस्तुत गरिसकेपछि त्यो चाहिँ सकेसम्म त्यसलाई लजिकल्ली होइन बनाउन सक्नुपर्छ होइन लजिकल्ली बनायो भने दर्शक चाहिँ त्यहाँभित्र प्रवेश गर्छ र उनीहरूले इन्टरटेन गर्छ अथवा उनीहरूले त्यो फिल्मलाई रुचाउँछ जस्तो छमा छपक्क त त्यति अझ हाउडी फिल्म होइन होइन भोलिमा अझ योभन्दा पनि एकदमै हल्का फुल्का हाउडी फिल्म पनि बनाउन सक्छ तर त्यो बनाउँदाखेरि पनि के त भन्दाखेरि दर्शकलाई चाहिँ बाँध्नु पऱ्यो त्योभित्र दिपेन्द्र लामा त्यहाँ देखिन्छ जस्तो भोलि म एकदमै शुद्ध विशुद्ध टिनेजर्सहरूको चाहिँ लभ स्टोरी पनि बनाउन सक्छु बनाउने चाहना पनि छ अन्त त्यस्तै अब अझै हँसाउने फिल्म होइन अझै कमेडी पनि बनाउनु बनाउनु दुई नम्बरी चाहिँ कस्तो फिल्म हो त दुई नम्बरी चाहिँ अब के अरे क्राइम थ्रिलर हो क्राइम थ्रिलर फिल्म हो यो चाहिँ क्राइमसँग सम्बन्धित छ तर मोटामोटी अलिकति विषयवस्तुमा पनि सोसियल नै छ फेरि अनि क्राइम छ त्यसमा तपाईँले अब पछिल्लो समय त्यसमा अब डन भनेर चिनिनुहुने दीपक मनाङ्गेला पनि तपाईँले एज अ प्रड्युसर मैले भन्दाखेरि पनि अब मेरो अब प्रड्युसर अब किरण नेपाली आबद्ध हुनुहुन्छ उहाँ किरण नेपाली हुनुहुन्छ नि प्रड्युसर अब उहाँले अब दीपक मनाङ्गेज्यूलाई चाहिँ उहाँले इन्भल्भ गराउनु भयो होइन त्यो प्रड्युसन डिपार्टमेन्टको त्यो उहाँको कुरा हो अब हामी डाइरेक्टर भनेको त डाइरेक्टर भनेको त अब के अरे क्रिएटिभ पार्ट हो क्रिएटिभ जोनमा हामीले काम गर्ने होइन त्यस कारणले चाहिँ अब त्यति धेरै
त्यस्तो मैले नै दिपक मनाङे जुरा चाहिँ निम्तो दिएको चाहिँ होइन त्यस्तो एकछिन कुनै एक समय त फेरि हुइमा आयो होइन दुई नम्बरीमा दीपक मनाङ्गे प्रवेश भएपछि एक प्रकार तपाईँले मिडिया कभरेज पाउनुभयो मैले होइन फाइदा गरेँ कि बेफाइदा गरेँ मैले होइन कि दुई नम्बर फिल्मले पाएँ होला एक चरणको त्यो फाइदा फाइदा पनि हुँदैन बेफाइदा पनि हुँदैन त्यसले होइन भोलि अब फिल्म कस्तो बन्छ फिल्मको ट्रेलर कस्तो बन्छ प्रोमो कस्तो बन्छ अरू प्रचार सामग्री कस्तो बन्छ दर्शकले त्यो फिल्म हेर्ने इच्छा बनाउँछ कि बनाउँदैन होइन त्यसपछि थाहा हुन्छ क्या फाइदा बेफाइदा जस्तो दीपक मनाङ्गे एसोसिएट हुनुभयो अथवा अरू कोही प्रोड्युसर एसोसिएट हुनुभयो भन्ने बित्तिकै त्यो फिल्मले चाहिँ फाइदा हुने अथवा त्यो फिल्मलाई चाहिँ माइनस हुने भन्ने खालको चाहिँ त्यो चाहिँ हुँदैन होइन फिल्म आफै राम्रो हुनु पऱ्यो राम्रो फिल्म बन्यो भने अब राम्रै हुन्छ होइन अब कमजोर फिल्म बन्यो भने अब त्यसको कमजोरी हुन्छ त्यसको नतिजा अब सबैले डन भन्नुहुन्छ डन जस्तो मान्छेलाई लिइसकेपछि त केही न केही होला नि त त्यो हुँदैन दर्शकले चाहिँ दीपक मनाङ्गेले बनाएको फिल्म यसो हेर्न जाउँ भनेर हेर्न जाने होइन दर्शकले चाहिँ दिपेन्द्र लामाले बनाएको फिल्म हो हेर्न जाउँ भने पनि हेर्न जाने होइन नेपालको चाहिँ अधिकांश दर्शकले फिल्म दयाङ राई र पल्साको फिल्म हो दुई नम्बरी भनेर भन्छ हजुर होइन यसमा दुईजना कलाकार छ नि त 90% दर्शकले त कलाकार हेरेर फिल्म हेर्न जान्छ नेपालमा चाहिँ यो विषयमा चाहिँ के भन्नुहुन्छ त्यो ठिक हो यो चाहिँ अब मेरो विचारमा चाहिँ बेठिक हो यो होइन जस्तो म फिल्म हेर्दाखेरि चाहिँ कलाकारको भन्दाखेरि पनि को डाइरेक्टर होइन त्यो डाइरेक्टर जस्तो अब हिन्दी फिल्म हेर्दाखेरि पनि अथवा अङ्ग्रेजी फिल्म हेर्दाखेरि पनि नेपाली फिल्म हेर्दाखेरि पनि डाइरेक्टर को डाइरेक्टर त्यो अनुसार पर्सेप्सन बनाउँछु म फिल्म त्यो फिल्मप्रति त्यसपछि होइन जस्तो चाहिँ अब आफूलाई मन परेको डाइरेक्टरको फिल्मको नयाँ फिल्मको ट्रेलर आयो भने म ट्रेलर खोलेर हेर्छु होइन नाम नसुनेको डाइरेक्टर नचिनेको डाइरेक्टरको ट्रेलर आयो भने म हेर्दिनँ हजुर होइन बजारमा चाहिँ ए राम्रो आएछ है भन्ने खालको चर्चा चल्यो भने चाहिँ म हेर्छु होइन त्यस्तो हो कलाकारले चाहिँ तान्दैन किनभने नतान्नु पर्ने हो तर तानिरहेछ किनभने कलाकारले फिल्मलाई बनाउने नै होइन नि त फिल्म बनाउनु त डाइरेक्टर हो फिल्मको जस अब जस सबै डाइरेक्टर जान्छ मैले अघि सुरुमा भनेको थिएँ नि परिचय गर्दा तपाईँ अथा ज्ञान छ चलचित्र सम्बन्धी मलाई यस्तो लाग्छ कस्तो स्तर छ नेपाली चलचित्रको अथा ज्ञान चाहिँ छैन होइन मसँग फिल्मबारे चाहिँ जस्तो धेरै ज्ञान पनि होइन अब थोर बहुत अब अलिकति फिल्म पत्रकारिता समीक्षा यस्तै लामो समयसम्म जागिर पनि खाइयो त्यस कारण गर्दाखेरि 21 वर्ष बढी भयो नि त 21 वर्ष 20 वर्ष 21 वर्ष भयो भनौँ होइन प्रवेश गरेको त्यसले गर्दाखेरि अलिअलि जानकारीहरू चाहिँ छ त्यस्तो अब अथा ज्ञान भने चाहिँ अब मान्छेहरू कहाँ अथा ज्ञान हुन्छ होइन धेरै सिक्न पाइन्छ नेपाली फिल्म इन्डस्ट्रीको अहिलेको वर्तमान अवस्था कुरा गर्दाखेरि हाम्रो एकदम नाजुक नाजुक किन भन्दाखेरि हाम्रो बजारै रहेनछ जस्तो अहिले कोरोनाले गर्दाखेरि हलहरू बन्द भयो होइन हलहरू बन्द भएपछि सबै फिल्म थन्क्यो रिलिज भएन नि त फिल्म अब तपाईँ बलिउडको कुरा गर्नुहोस् हलिउडको गर्नुहोस् होइन उनीहरूले त ओटिटी प्लेटफर्मबाट फिल्म रिलिज गरिरहेको छ टेलिभिजनबाट रिलिज गरिरहेको छ उनीहरूले लगानी उठाएको छ होइन तर हाम्रो त के भन्यो हलमा मात्रै चलाएर निक्लिने रहेछ निक्लिने रहेछ भनेको चाहिँ कसरी हाम्रो मार्केट चाहिँ एकदमै सीमित रहेछ नि थोरै होइन अब भोलि हामीले 1 करोडको फिल्म छ भने 1 करोड त हामीले ओटिटीबाटै उठाउन सक्ने वातावरण हुनु पऱ्यो नि अब भनिदिनुहोस् न त स्तरीय फिल्म बनाउनको लागि के गर्नुपर्छ होइन स्तरीय फिल्म बनाउनको लागि त के गर्नुपर्छ भन्दाखेरि अब जाँचमा राम्रो नम्बर ल्याउन के गर्नुपर्छ भने जस्तो हो क्या त्यो क्वेसन चाहिँ जाँचमा राम्रो नम्बर ल्याउनलाई अब मिहिनेत गर्नु पऱ्यो राम्रोसँग पढ्नु पऱ्यो भने जस्तै अब स्तरीय फिल्म बनाउनलाई पनि त अब फिल्म मेकिङ अझ राम्रोसँग सिक्नु पऱ्यो फिल्म मेकिङसँग सम्बन्धित स्किल आफूमा डेभलप अझै गर्नु पऱ्यो होइन त्यसको लागि सो अध्ययन गर्नु पऱ्यो के अरे अरूको फिल्महरू हेर्नु पऱ्यो सिक्नु पऱ्यो के रहेछ त्यसमा त्यसको प्लस नेगेटिभ होइन कुराहरू त्यो चाहिँ रिसर्च गर्नु पऱ्यो र अर्को कुरा के अरे हामी कहिलेकाहीँ चाहिँ के हुन्छ भने हामीले आफू नसकेको क्षेत्रमा पनि हात हालेर हुन सक्छ क्या होइन जस्तो हरेक क्षेत्रमा यस्तो हुन्छ जस्तो म पहिला फुटबल खेल्ने भनेर चाहिँ काठमाडौँको एउटा क्लबमा गएर ट्रेनिङ पनि लिएँ एक दुई वर्षसम्म ट्रेनिङ लिएपछि मलाई थाहा भयो कि म गलत क्षेत्रमा छु होइन म चाहिँ सक्दिनँ
फुटबल क्लबमा चाहिँ क्लबको टिममा पर्न म सक्दिन भनेपछि मैले त्यो फुटबल छोड्दे हैन अनि पछि फेरि मैले मार्सल आर्ट पनि खेले त्यसबाट पनि मैले नेशनल च्याम्पियनसिप बनाउन नसक्ने रहेछ भन्ने लागेपछि त्यो पनि मैले छोड्दे हैन भनेको चाहिँ के भने गलत क्षेत्रमा लाग्दाखेरि मान्छे असफल सुरुदेखि नै हुन्छ हैन सुरुदेखि भइसकेपछि मान्छेले तुरुन्तै निर्णय गर्नुपर्छ कि यो तिम्रो लागि चाहिँ गलत क्षेत्र रहेछ भने जस्तै हाम्रो फिल्ममा पनि कोही अब त्यस्तो अब त्यति लामोसम्म काम गर्दाखेरि पनि असफल भएको छ भनेदेखि त उसले आफ्नो आफूलाई के जज गर्नु पऱ्यो नि त किन यस्तो भइरहेको छ भनेर 2057 सालमा नयाँ सडक हजुर त्यसपछि नेपाल समाचार पत्र स्पेस टाइम्स होइन धेरै नेपाल साप्ताहिक नयाँ पत्रिका नागरिक दैनिक फरकदार धेरै अनुभव लिनुभयो पत्रकारितामा अनुभव चाहिँ अनुभव पनि लियो त्यो एउटा जागिर हो क्या त्यो बाँच्नको लागि अरू आफूले जानेको काम केही थिएन मलाई त्यो 10 to 5 जब पनि मन पर्दैन कहीँ पनि मन परेन होइन अब पत्रकारिता भनेको चाहिँ अलिकति 10 to 5 हुँदैन अलि खुल्ला किसिम हुन्छ नि त जब चाहिँ हजुर अनि प्लस अब ममा अलिकति लेख्न सक्ने स्किल चाहिँ रहेछ भन्ने कुरा चाहिँ ज्ञान भइसकेपछि त्यो थाहा पाइसकेपछि मैले अनि पत्रिकामा आर्टिकल लेख्न थालेँ त्यसपछि के अरे पत्रकारिताको चाहिँ 1 वर्षको ट्रेनिङ पनि लिएँ र पत्रिकाले जागिर खान पनि बोलायो अनि जागिर खाना खाँदै राम्रो भयो साथीहरूले पनि राम्रो भयो भने सम्पादकले पनि मन परायो त्यसरी चाहिँ कन्टिन्यू चल्यो भनौँ न जागिर चाहिँ त्यता सम्पादकले मन परायो यता दीपक दिपाले मन परायो होइन दिपक दिपाले चाहिँ मलाई भन्दा पनि मेरो आइडिया चाहिँ मन लाग्यो छमा छमाको जुन कथा छ त्यो आइडिया चाहिँ उहाँहरूलाई मन पर्यो किनभने उहाँहरूसँग त डाइरेक्टर कुनै कमी नै छैन नि दिपाश्री आफै डाइरेक्टर भइहाल्यो दिपक राजगिरी पनि त्यत्रो 12 वर्षसम्म त्यत्रो सत्य डाइरेक्सन गरेको मान्छे भइहाल्यो होइन अनि त्यहाँ अब जितु नेपाल माग्ने बुढाहरू पनि धुरन्धर डाइरेक्टर हो त्यहाँ डाइरेक्टरको कुनै अभावै थिएन नि तर खालि के भन्दाखेरि मैले जुन एउटा आइडिया मैले चाहिँ उहाँहरूलाई सुनाएँ रोहित अधिकारी मार्फत अनि त्यो चाहिँ उहाँहरूलाई चित्त बुझ्यो अनि मेरो सर्त के थियो भने मेरो आइडिया चाहिँ अरूलाई म दिन्न अरू डाइसँग दिन्न म आफै गर्छु भन्नुपर्छ अनि उहाँहरूले पनि ओके भन्नुभयो त्यो हो खास तपाईँसँग लामो गफ गर्ने मन थियो समय अभाव तपाईँ पनि बिजी हुनुहुन्छ र पानी पनि पर्दैछ तपाईँको समयको लागि म एकदम कृतज्ञता ज्ञापन गर्न चाहन्छु सोल्टी टिभीको तर्फबाट जाँदा जाँदै कुरा ननिकालौँ पूर्वको यो सहरमा आउनु भएको छ चिसो भेटाडमा महानायक काण्ड आयो क्या त्यसपछि तपाईँलाई मैले निकै फलो गरेँ अनि मानिसले अब दिपेन्द्र लामा भनेपछि मैले हेर्ने दृष्टिकोण चाहिँ फेरि फरक थियो तपाईँलाई तानिएको होइन तपाईँ आफै जानाजान वा अन्जानमा तानिरहनु भएको थियो कि तपाईँलाई त्यसपछि दिपा र दिपकको चाकडी गर्दैछ दिपेन्द्र लामाले चाहिँ सम्म भने त्यो चाहिँ तपाईँको दिपेन्द्र लामा भन्ने मान्छे को भन्ने कुरा नबुझेर हो क्या मान्छेले मैले यत्रो 17-18 वर्ष जागिर खाएँ पत्रकारिता गरेँ नि मैले कसैको पनि चाकडी गरेन होइन त्यही त यही भन्दैछु म कसैको पनि चाकडी गरेन हामी सँगै खाने सँगै सुत्ने सँगै हिँड्ने साथी भाइको फिल्म आउँदाखेरि चित्त बुझेन भने मैले गाली गरेर लेखेको छु होइन त्यसपछि मन नपर्ने मान्छे पनि यदि फिल्म राम्रो छ भनेदेखि उसको मैले तारिफ गरेर लेख्दैछु त्यो चाकडी गर्ने आग्रह गर्ने पूर्वाग्रह राख्ने भन्ने नै होइन फेरि दिपाश्रीले उहाँले महानायक होइन भन्नुभयो मैले पनि त्यस कारणले होइन भनेको होइन फेरि उहाँहरूले चाहिँ उहाँले हो भने भए म होइन भन्ने लाइनमा जान्थेँ होइन त्यो हो नि त तर देख्दा चाहिँ जस्तो हामीले म मात्रै होइन मेरो केही साथीहरू अलिकति बुझ्ने पत्रकारहरू कसैले पनि कहिले पनि महानायक भनेर लेखेन नि शब्द हामी जहिले पनि अभिनेता राजेश हमाल भनेर नै पत्रिकामा जस्तो मेरो बाइलाइनमा आएको न्युजहरू हेर्नुहोस् होइन न्युजहरू अथवा आर्टिकल हेर्नुहोस् त्यसमा चाहिँ अभिनेता राजेश हमाल नै भनेको छ महानायक भनेर मैले अहिलेसम्म कहिले पनि लेखेको छैन दिपाश्रीसँग भेटघाट चिनजान हुनुभन्दा अगाडिदेखि नै कहिले पनि महानायक भनेर मैले लेखेको पनि छैन उच्चारण पनि गरेको पनि छैन त्यसपछि तपाईँले त महानायकमा भनौँ न महानायकको काण्डपछि अब महाइन्जिनियर एउटा होइम जस्तो तपाईँले ल्याउनु भयो होइन यस्तो बनाइदियो महाइन्जिनियर पनि खोज्नु पऱ्यो त्यसो भए महापत्रकार पनि खोज्नु पऱ्यो महारङ्ग पत्रकार पनि खोज्नु पऱ्यो महासमीक्षक पनि खोज्नु पऱ्यो होइन यो विषयमा महाकुक पनि खोज्नु पऱ्यो महापाइलट पनि खोज्नु पऱ्यो होइन महा खेलाडी पनि खोज्नु पऱ्यो त्यो होइन नि त किनभने यो फिल्म भनेको टिमले बनाउने होइन
सबै को उत्तिको योगदान हुन्छ इन्डस्ट्रीमा राय समालको पनि भयंकर योगदान छ उत्तिको योगदान शिवशेषको पनि छ हैन भुवनकेशको पनि योगदान छ हरिवंश आचार्यको पनि योगदान छ निरसाको पनि योगदान छ हरिहर शर्माको पनि योगदान छ हैन अनि अभिनेत्रहरुमा अब केरे करिश्मा मानन्दरको पनि योगदान छ गौरी मल्लको पनि योगदान छ हैन सबैको योगदान छ नि त वसुन्धरा भुसालहरुको पनि योगदान छ सबैको योगदान हाम्रो कदर गर्नुपर्छ पछिल्लो समय करिश्मा मानन्दरलाई महानायिका बनाइयो म कुनै पनि सबै अभिनेत्री भन्छु म चाहिँ महानायिका भनेर कसैले भन्दैन अभिनेत्री नै हो करिश्मा मानन्दर अभिनेत्री अग्रज अभिनेत्री पहिलाको जमानाको सम्मान चाहिँ छ नि तपाईको सम्मान त छ नि अब साम्राज्यहरू अहिलेको अभिनेत्री भयो होइन महानायिका त हुँदैन नि त म चाहिँ मान्दिनँ कसैले पनि एउटालाई महानायिका मानेर अरूलाई अवमूल्यन गर्न चाहन्न क्या रिसराग होइन त रिसराग होइन त्यस्तो होइन मलाई त्यो के अरे मान्छेले गाली गर्दाखेरि पनि होइन गाली गर्छ त्यस कारणले चाहिँ मेरो बुढी सचाउनुपर्छ भन्ने पनि होइन म चाहिँ अब आफ्नो कुरामा एकदमै क्लियर छु आलोचना विरुद्ध त सहिरहनुहुन्छ नि अरूको आलोचना गर्छु म होइन अब मेरो आलोचना भन्दाखेरि चाहिँ मैले पनि त फेस गर्नु पऱ्यो नि नेपाली चलचित्र समाचार र समीक्षाको क्षेत्रमा विशेष गरी एउटा नाम त्यो नाम हामी कहिले नभुल्ने नाम दिपेन्द्र लामा संयोगले आज उहाँसँग भेटघाट भएको छ र यो कुराकानी गर्दै थिए समय अभावको कारण उहाँलाई बिदा गर्नुपर्ने भएको कारण अन्य प्रश्नहरू राख्न सकिनँ यो समय र उहाँको विचारको लागि सोल्टी टिभीको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ अन्तिममा केही भन्नुहुन्छ अनि अन्तिममा अब तपाईँ अब यसरी इटरीदेखि भेडेटारसम्म आएर मेरो चाहिँ अब दुई चारवटा कुरा होइन तपाईँलाई 3-4 घन्टा पर्यो नि हामी होइन अब यसरी चाहिँ कैद गर्नुभयो क्यामरामा अनि दर्शकमा लैजाँदै हुनुहुन्छ त्यसको लागि चाहिँ एकदमै आभार छु म तपाईँसँग धेरै लामो गफ गर्ने मन थियो अब नेक्स्ट टाइम सुँगुरको मासु पनि खाने खुवाउने मन थियो दाइलाई एक्चुली चलचित्र समीक्षाको क्षेत्रमा जे हो त्यही प्रष्टसँग निर्धक्क नडराई लेख्ने र बोल्ने दिपेन्द्र लामा फिजिकल्ली यसरी हेर्दा चाहिँ उहाँ अत्यन्तै शालीन अत्यन्तै भद्र देखिनुहुन्छ तर उहाँको विचारहरू हेर्नुहोस् क्रान्तिकारी तपाईँले फेरि सामाजिक विषय पनि उठाउनुहुन्छ होइन जस्तै आदिवासी जनजाति अल्पसङ्ख्यक समुदायमाथिको पनि त्यो विषय धेरै लामो मैले यहाँ देखेको थिएँ होइन अब भनौँ न तपाईँ कलाकारितामा चाकडी गर्नेको विरोधी हुनुहुन्छ तपाईँ तर अब समय अभावले मैले यो कुराहरू राख्न सकिनँ यहाँलाई अर्को समय यहाँसँग कुराकानी गर्नेछु धन्यवाद यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो हामी यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छौँ क्यामेरामा सहयोग गर्ने मिलिना राईसँगै हामी बिदा हुन्छौँ नमस्ते